हस्, धन्यवाद। धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय यो कार्यक्रमका सभापति मेयरज्यू, जनप्रतिनिधि साथीहरू, शिक्षक शिक्षिका, प्राध्यापक साथीहरू, प्रधानाध्यापक साथीहरू, भक्तपुर नगरपालिकाले विद्यालय स्तरको लागि स्थानीय पाठ्यक्रममा सामग्री भाग 2 खोप पहिचान प्रकाशित गरेको भक्तपुर नगरपालिकाका परिवारलाई धन्यवाद दिन चाहन्छु। यो पुस्तक सार्वजनिक कार्यक्रममा मलाई पनि सहभागी हुने अवसरको निम्ति व्यक्तिगत रूपमा पनि म धन्यवाद दिन चाहन्छु। भक्तपुरलाई सफा स्वच्छ सांस्कृतिक नगर बनाउने हामी सबैको साझा लक्ष्य हो। यो लक्ष्यलाई पूरा गर्न खोप पहिचानको यो अङ्क एउटा थप इत्ता हुनेछ। इतिहासका प्राध्यापक डाक्टर बलराम कायस्थको खोपदेको संक्षिप्त इतिहास लेखमा घरभित्रको विवादमा बाहिरको सहयोग समेत हस्तक्षेप र आक्रमण हुने उल्लेख छ। लिच्छवी राजा आनन्ददेवले खोप भक्तपुरलाई नेपाल मण्डलको राजधानी बनाएको उल्लेख छ। त्यसअघि कान्तिपुर राजधानी थियो भन्ने उल्लेख छ। र अवकाश प्राप्त इतिहासका सहप्राध्यापक विश्वमोहन जोशीको खोप राजनीतिक अवस्थाको ऐतिहासिक परिचय लेखमा पनि कर्णाली प्रदेशका राजा झितारी मल्लको खस सेनाले 2 पटक नेपाल उपत्यका विशेष गरी भक्तपुरमा आक्रमण गरेको उल्लेख छ। सहप्राध्यापक जोशीले दक्षिण भारतका चालुक्य वंशीय राजाका सेनापति नान्यदेवले नेपालको दक्षिणी भेग सिमरनगढमा राज्य स्थापना गरेको र तिब्बतको खाडी प्रदेशका नागराजले पश्चिम नेपालको कर्णालीमा भोटको गुङ्गे प्रान्त दोती जुम्ला समेटेर सिजामा राज्य स्थापना गरेको उल्लेख गर्नुभएको छ। उहाँको लेखमा अफगानी लडाकुहरूले भारतको बिहार स्थित नालन्दा विश्वविद्यालय र विक्रमशील विश्वविद्यालयमा आक्रमण गरेपछि विद्वान शिक्षक विद्यार्थीहरू ग्रन्थहरू बोकेर नेपालको सिमरनगढ र नेपाल उपत्यकामा आएको र मुसलमानी सेनाले सिमरनगढमा फेरि आक्रमण गरेपछि विद्वानहरू काठमाडौँ नै पसेको उल्लेख छ। मुसलमानी सेनाले सिमरनगढमा फेरि आक्रमण गरेपछि विद्वानहरू काठमाडौँमा पसेको उल्लेख छ। खोपको साँखोटा अर्थात् सफुखुतीमा ती ग्रन्थहरू राखिएको र पृथ्वीनारायण शाहले भक्तपुर आक्रमण गरेको बेला यस सफुखुतीमा आगो लगाई ध्वस्त पारेको सहप्राध्यापक जोशीको लेखमा उल्लेख छ। उपप्राध्यापक उपत्यकाका मल्ल राजाहरूको बेमेल हुँदा भक्तपुरका राजा रणजित मल्लले गोर्खाको सहयोग पाउने अपेक्षा राखी आफ्नो छोरा वीर नरसिंह र गोर्खाली युवराज पृथ्वीनारायण शाहबीच मित लगाउन दिएको र पृथ्वीनारायण शाहले कान्तिपुर, काठमाडौँ र ललितपुरमा हमला गरेको र त्यहाँका राजाहरू जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल भागेर भक्तपुर शरणमा पुगेको, भक्तपुरका राजा रणजित मल्लले ती दुवै राजालाई पृथ्वीनारायण शाह सामु हस्तान्तरण नगरेपछि पृथ्वीनारायण शाहले भक्तपुर विरुद्ध हमला गरी विश्वासघात गरेको, मितको राज्यमाथि हमला गरेर विश्वासघात गरेको र विक्रम सम्वत 1826 मङ्सिर 1 गते पृथ्वीनारायण शाहले भक्तपुर कब्जा गरी काठमाडौँ उपत्यका कब्जा गर्ने कामलाई टुङ्ग्याएको उल्लेख छ। यो ऐतिहासिक घटनाक्रमले नेपाली जनताको सङ्गठित एकता प्रस्तुत नभए भारतीय शासकहरूले नेपाली राजनीतिमा प्रभाव राखिरहने र नेपाली भूमि अतिक्रमण पनि चालु
राख्ने पाठ सिकाउँछ। त्यति बेला पृथ्वीनारायण शाहले काठमाडौँ, ललितपुर र भक्तपुरका दरबार मात्र कब्जा गरे। 250 वर्षपछिको अहिलेको तस्बिर हेर्दा काठमाडौँ उपत्यकामा बसाइसराई बढ्दो छ र विकास निर्माणको नाममा यहाँको खेतीयोग्य भूमि कङ्क्रिटको जङ्गलमा परिणत भइरहेको छ। द्रुत मार्ग, सुरुङ मार्ग, बाहिरी चक्रफट, सुक्खा बन्दरगाह, मन्त्री, प्रदेश मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको निवासको नाममा यहाँको कृषियोग्य भूमि विनाश भइरहेको, पर्यावरणीय सन्तुलन र पहिचान समेत गुम्ने जोखिम बढिरहेको छ। काठमाडौँ उपत्यकाको भूमिगत संरचना र भूकम्पीय प्रतिक्रिया विषयमा विद्यावारिधि गर्नुभएका डाक्टर सुवेगमान बिजुक्छेको लेखमा काठमाडौँ उपत्यका राम्ररी थिची नसकेको र ठिलठिलो तालजन्य र नदीजन्य ग्रेगरले भरिएको उल्लेख छ। काठमाडौँ उपत्यकामा बस्ती बढेसँगै माटोबाट जमिनमा सोसिएर जानुपर्ने पानी ढलान, पिच र निर्माण गरिएको सतहबाट बगेर खोलामा जाने र भूमिगत जलभण्डार पूर्ति हुने र बाटो नै रोकिँदै गएको र भूमिगत जलभण्डारको दोहनसँगै सोनिग काठमाडौँ उपत्यकाको जमिन भाँसिने जोखिम देखिएको उल्लेख छ। यसकारण नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीले देशको सन्तुलित विकास योजना लागू गर्न र बसाइसराईलाई निरुत्साहित गर्न सरकारको ध्यानाकर्षण गराउँदै आएका छौँ। उपप्राध्यापक जुनु बासुकोलाको भक्तपुरको पञ्चराम पर्व लेखमा मानिस आफैले दुःख गरेर कमाएको धन देश र जनताको सेवामा काम गर्नेहरू र गरिबलाई दान दिन उत्साहित गरिएको छ। इतिहास र संस्कृतिविद पुरुषोत्तमलोचन श्रेष्ठको भक्तपुरको करुणामय लोकेश्वर महाविहार अन्न उत्पादनसँग सम्बन्धित भएको उल्लेख छ। सायद करुणामय लोकेश्वर भन्ने व्यक्ति त्यति बेलाको कृषि विज्ञ हुनुपर्छ। यसबारे उहाँले थप अध्ययन गरी हामीलाई जानकारी गराउनु हुने अपेक्षा गर्दछु। 2046 सालको जनआन्दोलनमा भक्तपुरका शहीदहरूको जीवनी र किसान नेताहरू बुद्धिकुमार गोसाई, गोविन्द दुवाल, लेखक रमापति राज शर्मा, राजोपाध्याय, डाक्टर योगेन्द्र प्रसाद प्रधानाङ्ग लगायत गणेशबहादुर कर्मचार्य, बौद्ध दर्शनका प्रचारक प्रेमबहादुर श्रेष्ठका जीवनीले मानिसले आफ्नो परिवारको लागि मात्र काम गर्ने होइन भन्ने शिक्षा दिन्छ र नयाँ पुस्तालाई समाज, देश र जनताको लागि बाँच्ने प्रेरणा दिन्छ। प्राध्यापक मानिकलाल श्रेष्ठले शासक जातिभन्दा पहिला आएर बसेका नेवारहरू आदिवासी भएको, नेपाल भाषा बन्नुभन्दा पहिला नेवारहरूको र तामाङहरूको एउटै भाषा भएको, पछि नेवारहरूले नेवारी भाषा बोल्न थालेको, शासक जातिभन्दा अलग्गै संस्कृति भएको नेवारहरू जनजाति भएको उल्लेख छ। सम्पदा संरक्षणविद रविन्द्र पुरीले बाह्य प्रभाव र विश्वव्यापीकरणको प्रभावले नेपालको मौलिक सम्पदा र संस्कृति जोखिममा परेको तर भक्तपुरको मूर्त र अमूर्त सम्पदा जीवित अवस्थामा रहेको, काठमाडौँ उपत्यकाको बस्ती विकासको तस्बिर नै सम्पदा र संस्कृति भएको, हाल यसले पर्यटन प्रवर्धनमा मद्दत गरेको उल्लेख गर्नुहुँदै यहाँको न्वारानदेखिको इही, महफुजा लगायत संस्कृति अमूर्त सम्पदा विश्व सम्पदा सूचीमा सूचित गराउनु पर्नेमा जोड दिनुभयो। पूर्व न्यायाधीश एवं सम्पदा संस्कृति अध्येता गौरीबहादुर कार्की भक्तपुर गुन्डुले आफ्नो लेख गाटापोल 5 तलाको मन्दिर पुर्खाको अनुपम उपहार लेखमा नेपालको सबभन्दा अग्लो सम्पदा 5 तलाको मन्दिर जीर्णोद्धारमा भक्तपुरका जनताको समर्पणलाई बढाइदिनुभयो र नेपालको प्राविधिक विद्यार्थीलाई यो मन्दिर निर्माण विधिबारे अध्ययन र अनुसन्धान गराउनु पर्नेमा जोड दिनुभयो। सम्पदा र संस्कृति अध्येताहरू अभय श्रेष्ठ, ओम धौवडेल, सुदर्शना वज्राचार्य, सङ्गरत्न निवासाक्य, प्रमोद प्रसाद अवाल, लक्ष्मीभक्त बास्कोला, अमोक रत्न साक्य लगायतका लेख रचनाहरूले पनि भक्तपुरको पहिचानलाई विश्वसामु पस्कन मद्दत गरेको छ।
नेपाल भाषाका प्राध्यापक आशकुमार चिकम्बन्जार, स्काउटबारे लेख लेख्नुहुने रामगोपाल कर्मचार्य, प्राध्यापक सिद्धिरत्न साक्य, अवकाशप्राप्त प्रहरी अधिकृत सीताराम हाछेथु, सङ्गीत अध्येता एवं प्रशिक्षकका इन्दिरा लाछिमस्यु, लेखिका सुनिता गान्सी, कृषिका विद्यार्थी सबिन ख्याजुको लेख रचना पनि नयाँ पुस्तालाई उपयोगी नै हुने देखिन्छ। लेखहरूको अध्ययन गर्दा कतिपय लेखका रचनाहरूमा विषयवस्तुमा भौतिकवादी व्याख्यालाई जोड दिनु भए नयाँ पुस्तालाई थप प्रशिक्षित हुने अवसर प्राप्त हुने देखिन्छ र यो प्रकाशनमा लाग्नुहुने प्रकाशन टोलीका साथीहरूको योगदानलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब म देशको राजनीतिबारे संक्षिप्त उल्लेख गर्न चाहन्छु। सर्वोच्च अदालतबाट आजै दिउँसो प्रतिनिधि सभा पुनर्स्थापना भयो, तर देशको राजनीतिमा अन्यल यथावत छ। 2 दिनभित्र देउबा प्रधानमन्त्री नियुक्ति भएको 30 दिनभित्र बहुमत प्राप्त गर्नुपर्ने हुन्छ। राजनीतिक तस्विरमा सत्ताको कुकुर झगडा र सांसद खरिद बिक्रीको जोखिम बढ्दो छ। प्रदेशमा पनि यस्ता दृश्य देखिसकेको हो। अब पेश भइसकेको बजेट के हुन्छ? नयाँ सरकारले देश र जनताको हितमा बजेट पेश गर्ने सम्भावना छैन, किनभने सरकारमा गएका पार्टी र मन्त्री फरक भए पनि नीति फरक छैन। यो यथार्थ यस अगाडि पनि पटक पटक पुष्टि भइसकेको हो। उपप्रधानमन्त्री र मन्त्री हुनेहरूको तानातान बढ्नेछ र भर्खरै अन्तर्राष्ट्रिय राजनीतिमा पनि म थोरै राख्न चाहन्छु। भर्खरै चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षमा असार 22 गते चिनिया कम्युनिस्ट पार्टी र संसारका राजनीतिक पार्टी विषयक शिखर सम्मेलन सम्पन्न भयो र शिखर सम्मेलनमा संसारका 160 देशका 500 राजनीतिक पार्टी र 10,000 भन्दा बढी प्रतिनिधिहरू सहभागी भएका थिए। यो शिखर सम्मेलनमा नेपालबाट नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्से रोहितले पनि भाग लिनुभयो र उहाँले शिखर सम्मेलन सफलताको शुभकामना पनि पठाउनुभयो। शिखर सम्मेलनमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङले प्रमुख वक्ताको रूपमा सम्बोधन गर्नुभयो। उहाँको सम्बोधनमा जनताको हित नै राजनीतिक पार्टीहरूको जिम्मेवारी हुने, पृथ्वीमा देखिने साझा चुनौती सामना गर्नबाट कोही अलग रहन नसक्ने, मेरो देश पहिला भन्ने भनाइले संसार दावानल जस्तो हुने, साझा भविष्य सहितको विश्व समुदाय भन्ने भावनाले सहकार्यको अवसर प्राप्त हुने, आफ्नै भलो मात्र खोज्नेहरू अन्ततः अस्वीकृत हुने, कोभिड-19 भाइरसलाई कुनै भूगोलको बिल्ला लगाएर हेर्न नहुने, खोप सुलभताको लागि सहकार्य हुनुपर्ने, चीनले विकासशील देशको प्रतिनिधित्व गर्ने, प्रभुत्ववाद नखोज्ने, नाकाबन्दी, विभाजन, निषेधको विरोध सबैले गर्नुपर्ने उल्लेख छ। यस्तै विषयलाई समेटेर शिखर सम्मेलनमा एउटा प्रस्ताव पनि पारित गरिएको थियो र यस्ता विषयहरू पनि अन्तर्राष्ट्रिय विषय पनि हाम्रो नयाँ पुस्तालाई शिक्षक साथीहरूले बताउनु हुनेछ भन्ने अपेक्षा गर्दै फेरि एकचोटि म यो कार्यक्रममा सहभागी हुने अवसरको निम्ति भक्तपुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु र विचार राख्नुहुने सबै वक्ता साथीहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद। धेरै धन्यवाद। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल